आदरणीय दर्शकहरू नमस्कार मानव बाजे समाज सोच नेपालको प्रस्तुति कार्यक्रम सोचमा म सञ्जय खड्का यहाँहरूको हार्दिक स्वागत गर्दछु आदरणीय दर्शकहरू हाम्रो नेपाली समाजमा कुरीति कुप्रथा जस्ता अन्य अनगिन्ती प्रथाहरू विद्यमान रूपमा कायम रहँदै आएका छन् यस्ता कुरीति कुप्रथाका कारण धेरै मानिसहरूले अकालमै ज्यान समेत गुमाउनु परेको छ शारीरिक मानसिक यातना भोग्नु परेको छ अहिलेको आधुनिक युगमा पनि अन्धविश्वासमा आधारित यस्ता कुरीति कुप्रथाहरूले किन प्रश्रय पाइरहेका छन् हाम्रो नेपाली समाजमा यसका कारण र समाधानको उपायहरू के हुन सक्छन् कुर्तीजन्य हिंसा अन्त्य गर्नका लागि राष्ट्रिय महिला आयोगले के कस्ता पहलकदमी गरिरहेका छन् आज हाम्रो बहस छलफल कुराकानी यसकै सेरोफेरमा केन्द्रित रहनेछ छलफल गर्नका लागि हामीले निम्ताएका छौँ राष्ट्रिय महिला आयोगकी अध्यक्ष शेष चाँद दाराज्यू यहाँलाई कार्यक्रममा स्वागत छ आरामै हुनुहुन्छ कुराकानीको सुरुवात गरौँ राष्ट्रिय महिला आयोगको गतिविधिबाट हिजो आज राष्ट्रिय महिला आयोग के कस्ता कामहरू गरिरहेको छ जानकारी गराइदिनुहोस् महिला आयोगले स्थापना कालदेखि नै महिलाहरूको अधिकारको लागि लड्दै आइरहेको छ र अहिले पनि महिला आयोगले महिला सम्बन्धी धेरै कामहरू गर्दै आइरहेको छ यसमा चाहिँ अब अहिले तपाईँ कुरीतिको पनि कुरा गर्नुभयो त्यसलाई पनि महिला आयोगले एकदमै विशेष रूपमा चासो राखेर कुरीति नै महिलाहरूको विकासमा सबभन्दा ठुलो बाधा हो र यसलाई अन्त्य हुनुपर्छ भन्ने अभियानको रूपमा जस्तै यसले लिएको छ र अर्को पनि महिला आयोगले चाहिँ अध्ययन अनुसन्धान पनि थुप्रै अहिले गरेको छ बुक्सी विधेयक लगायत अहिले तपाईँ गर्भपतन सम्बन्धी विधेयक पनि महिला आयोगले बनाएको छ एउटा र अर्को दाइजोको पनि महिला आयोगले एउटा जिरो ड्राफ्ट बनाएर छलफलमा लगेको छ अरू कानुनी सहायता दिने महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई चाहिँ उहाँहरूको घरेलु हिंसाको मुद्दाहरू उजुरीहरू दर्ता गर्ने जस्ता कामहरू पनि महिला आयोगले गर्दै आइरहेको छ यो अहिलेको आधुनिक समाजमा पनि धेरै कुरीति कुप्रथा हाम्रो नेपाली समाजमा विद्यमान छ बोक्सी छपटी देउकी छुवाछुत लगायत धेरै तपाईँलाई के लाग्छ यो कुरीति कुप्रथा अहिले पनि रहनुको कारण के होला अब अहिले पनि रहनुको कारण के हो भन्दाखेरि यी सबै कुप्रथाहरू जति पनि हाम्रो सामाजिक रीतिरिवाज मान्यता र धर्मसँग पनि कतिपय कुरीतिहरू चाहिँ जोडिएको छन् जस्तै हामी हेर्छौँ पहाडमा छाउपडी प्रथाहरू त्यो चाहिँ धर्मसँग जोडिएको छ किन भन्दाखेरि देउता रिसाउने घरमा राखेपछि भन्ने कुराहरू छन् र त्यो बाहिर राख्नुपर्छ छुन दिनु हुँदैन भन्ने कुराहरू धर्मसँग गाँसिएको छ भने कतिपय कुराहरू चाहिँ हामी पहिल्यैदेखि सुरुदेखि नै यसलाई चाहिँ एउटा हाम्रो यो रीतिरिवाज हो जस्तै दाइजो प्रथा तपाईँ हेर्नुहुन्छ तराईतिर त्यो चाहिँ हाम्रो लिनुपर्ने हाम्रो चाहिँ रीतिरिवाज हो रीतिरिवाजको रूपमा चाहिँ तिलक प्रथाहरू छन् बाल विवाह पनि एउटा होइन बच्चेमा छोरीहरूको बिहा गऱ्यो भने चाहिँ स्वर्ग गइन्छ भन्ने मान्यताहरूले गर्दाखेरि पनि यो कुप्रथाहरूको हामी चाहे जस्तो छिटो यसको अन्त्य गर्न सकिरहेको अवस्था छैन किन भन्दाखेरि यसको एकदमै जरा गाडिएको अवस्था छ सुरुदेखि नै हाम्रो सोच त्यही प्रकारको छ र त्यो जति शिक्षित हुँदा पनि तपाईँ शिक्षित परिवारमा पनि यस्तो किसिमको समस्याहरू हामी पाएका छौँ शिक्षित परिवारमा पनि तपाईँ दाइजोको प्रथा त्यस्तै छाउपडी पनि मलाई लाग्छ अब बाहिर गोठमा नराखे पनि घरमा पनि विभेदहरू गर्ने कुराहरू छन् त्यो छ अहिले पनि छ र त्यसैले चाहिँ यसलाई अलिकति परिवर्तन हुन गाह्रो छ यसको लागि हामीले सोचमा सबभन्दा पहिले परिवर्तन हुनु जरुरी लाग्छ भनेपछि हामीले सोचमा परिवर्तन गर्नु सबै ठुलो कुरा छ र विभिन्न धर्म विश्वासका कारण पनि यस्ता कुरीति कुप्रथा प्रसार पाइरहेका छन् परम्परा यो संस्कृति हो भन्ने नाममा पनि यस्ता गतिविधि अगाडि बढिरहेको छ भनेपछि अन्धविश्वासले पनि ठुलो भूमिका खेलेको रहेछ सबै कुरा परिवर्तन गर्नु पऱ्यो भने तपाईँले भने जस्तै सबैभन्दा ठुलो कुरो चाहिँ हामीले सोचमै परिवर्तन गर्नु पऱ्यो यो आर्थिक स्थितिले पनि धेरै ठुलो भूमिका खेलेको देखिन्छ नि अब आर्थिक स्थिति पनि एउटा कारण हो तर पनि प्रमुख कारण चाहिँ मलाई लाग्छ आर्थिक अवस्थाले गर्दाखेरि महिलाहरूको जुन कुप्रथाहरू जुन भन्नुभयो कुसंस्कार त्यसमा त्यति बढी प्रभाव पार्छ जस्तो मलाई लाग्दैन आर्थिक कारणले चाहिँ महिलाहरूको सशक्तिकरणमा प्रभाव अवश्य पनि पार्छ उहाँहरू सशक्त हुनुहुन्छ बरु शिक्षाको प्रभावले चाहिँ शिक्षित बनाउन एकदमै जरुरी छ र शिक्षित भएको अवस्थामा चाहिँ यो कुप्रथाबाट अन्त गर्न सकिन्छ सचेतना त्यो सबभन्दा महत्त्वपूर्ण हो र अर्को कुरा आर्थिक सशक्तिकरण पनि छ तर यिनीहरू चाहिँ महत्त्वपूर्ण हुन् मैले भनेको अगाडि कुरा निश्चित रूपमा शिक्षाले धेरै असर पार्छ धेरै राम्रो भूमिका खेल्छ अन्धविश्वासबाट मुक्त गर्नका लागि तर केसम्म देखेको छ भने अघि हजुरले पनि कुरा निकाल्नुभयो कि शिक्षित वर्गमा पनि अन्धविश्वास रहेको छ शिक्षित वर्गमा पनि कुरीतिहरूले प्रश्रय पाएको देखिन्छ भनेपछि कसरी बुझ्ने यो शिक्षा र चेतना छुट्टै छुट्टै हो भनेर बुझ्ने कसरी बुझ्ने यसलाई होइन शिक्षित वर्गमा पनि चेतना पनि अलिकति अब केहीमा त शिक्षिता पनि आएको छ तर केही कुरा चाहिँ हाम्रो यो संस्कार हो हाम्रो रीतिरिवाज हो हामीले एउटा परिवर्तन गर्न हुँदैन भन्ने छ नि शिक्षित परिवारमा पनि छ होइन हाम्रो सुरुदेखि हाम्रा पुर्खाहरूले चलाएका चलनहरू हामी किन परिवर्तन गर्ने
भन्ने कुरा शिक्षित समुदायमा पनि हुनाले चाहिँ यो परिवर्तन गर्न हामीलाई गाह्रो भएको छ त्यसैले सोचमा पनि परिवर्तन गर्न एकदमै जरुरी छ भने चाहिँ रूढिवादी सोचले गर्दा शिक्षित वर्गमा पनि यस्ता अन्धविश्वासहरू देखा परेको छ सबैभन्दा पीडित वर्ग कुरीति कुप्रथाको कुरा गर्दा सबैभन्दा पीडित वर्ग महिला वर्ग देखिएको छ त्यो सबैभन्दा पीडित वर्ग महिला नै हुनुको कारण के होला हामी नेपाली समाजमा अब महिला नै कमजोर छ एक त होइन कमजोर व्यक्तिले जहिले पनि हामी सुरुदेखि नै हाम्रो इतिहासले नै भन्छ बलियोले कमजोरमाथि शासन गरेको यो त हामी पहिले पनि हेर्थ्यौँ राजा महाराजा जो बलियो छ त्यसले कमजोरलाई दबाएर शासन गर्ने चलन सुरुदेखि छ त्यसैले समुदाय हाम्रो समाजमा पनि महिलाहरूको स्थितिलाई कमजोर बनाइएको छ विभिन्न कारणले सुरुदेखिको हाम्रो पितृसत्तात्मक समाज होस् या हाम्रो धर्म संस्कृति कुप्रथा धेरै धेरै कुराहरूले चाहिँ महिलाहरूलाई चाहिँ दोस्रो दर्जाको नागरिक भन्ने चाहिँ हामीलाई चाहिँ मानसिकता छ अहिले पनि समाजमा त्यसले गर्दा महिलाहरूलाई कमजोर बनाएको अवस्था र महिलाहरूको पहुँच साधन स्रोतमा पनि नभएको अवस्थाले गर्दाखेरि चाहिँ महिलाहरू कमजोर हुनुहुन्छ र त्यसले गर्दाखेरि नै महिलाहरूलाई नै बढी यसमा चाहिँ प्रभाव परेको देखिएको छ भनेपछि सबभन्दा अलिक कमजोर हुनुको कारण अशिक्षित हुनुको कारण र यसमा पनि अलिक सबभन्दा बढी पीडित त दलित वर्गहरू त्यसपछि महिलामा पनि एकल महिलाहरू जो आर्थिक रूपले धेरै पिल्सिएका छन् ती महिलाहरू बढी पीडित भएको देखिन्छ अब त्यही त्यसमा पनि अब तपाईँ हेर्नुहुन्छ दलित समुदायमा महिलाहरूको अवस्था अझ नराम्रो छ अरू अन्य समुदायभन्दा मधेसी समुदायमा पनि त्यस्तै छ अन्य समुदायभन्दा नराम्रै अवस्था छ महिला दिदीबहिनीहरूको र एकल महिला भन्ना साथ त के नभएको जस्तो हामी देख्छौँ एकदमै ऊ त बिहान मुख हेर्न हुन्न उसले चाहिँ अब बिहाहरूको समारोहमा बोलाइँदैन अहिले अलिअलि परिवर्तन भएको छ अशुभ भन्ने कुराहरू उहाँलाई गरिन्छ त्यसैले गर्दाखेरि चाहिँ उहाँहरू अझ बढी हिंसामा पर्नु भएको छ उहाँहरू अझ कमजोर उहाँहरूको अवस्था भएको हुनाले नै अझ बढी हिंसामा परेको हामी पाएको छ जस्तो अलिक कुराकानी गर्दा म बोक्सी प्रथा निकाल्न खोजेँ विभिन्न माध्यमहरूमा पत्र पत्रिकामा टिभी रेडियोबाट सुनिरहेका छौँ कि बोक्सी प्रथाको नाममा मारिएको पनि छ कुटिएको पनि छ दिसा पिसाब जस्ता अमानवीय व्यवहार गरिएको छ मानिसहरू साँच्चै बोक्सी भनेर यसरी गरिरहेको देखिन्छ यहाँलाई के लाग्छ साँच्चै के बोक्सी हुन्छ त होइन यो त एकदमै नहुने कुरा हो होइन हाम्रो विश्वास हामीलाई पनि सानो सानोमा हुँदाखेरि कथाहरू सुनाइन्थ्यो बोक्सी हुन्छ भूत हुन्छ दन्तकथाहरू सुनाइन्थ्यो त्यसैले गर्दा पनि बच्चैदेखि सानैदेखि चाहिँ हाम्रो मानसिकतामा पनि त्यो भएको एउटा कुरा हो र अर्को एकदमै अन्धविश्वास अहिले पनि हाम्रो समुदाय अन्धविश्वासमा छ यहाँलाई थाहा छ पढे लेखेकाहरूले पनि ज्योतिषीका गएर ज्योतिषीले जे भन्छ त्यति गर्ने कुराहरू यो दिन यो लाउने यो दिन यो खाने भन्ने कुराहरू अहिले पनि मैले हेरेको छु ठुलो ठुलो एकदम धनी ठुलो ठुलो पदमा धारण गरेको व्यक्तिहरूले पनि त्यो गरेर प्रधानमन्त्रीको शपथ पनि हेरेर गरिरहेको दुई चार दिन हामीले पछाडि परेको पनि देखेको छौँ हो एकदमै त्यो त्यस्तो कुराहरू हामी अहिले पनि हाम्रो विश्वास राख्ने समुदाय छ भने त्यहाँ चाहिँ यस्तो कुरामा मान्यता राखिने नै गरिन्छ र हामीले देखेका पनि छ हाम्रो समुदायमा बोक्सीलाई चाहिँ एकदमै गाउँमा जहाँ चाहिँ सहरतिर अलिकति कम भएको छ यसको प्रभाव तर गाउँघरमा चाहिँ अहिले पनि योभन्दा केही दिन अगाडि जिउँदै जलाएका घटनाहरू पर्सा जिल्लामा कुटपिट गरेका विभिन्न दुर्व्यवहार गरेका र एउटा पर्सा जिल्लामा म पनि गएको थिएँ त्यहाँ चाहिँ त्यो महिलालाई बाँधेर यति पिटे कि त्यसको मृत्यु नै भयो त्यस्तो किसिमको घटनाहरू पनि हामीले अहिले हेर्न बाध्य छौँ त्यो बोक्सीले गर्दा बोक्सी हुन्छ भन्ने मान्यताले गर्दाखेरि तर यो एकदम गलत मानसिकता हो यसको लागि चाहिँ पर्सा जिल्लामा पनि केही धामी झाँक्रीलाई बोलाएर यो प्रति चाहिँ कार्यक्रमहरू गर्नुभएको थियो उहाँहरूले यो हुँदैन तिमीहरू चाहिँ भन किनभने धामी झाँक्रीले भन्ने कुराहरू उहाँहरू अलि पत्याउनुहुन्छ र धामी झाँक्रीले नै यो बोक्सी हो यो मान्छे हो भनेर भन्ने हो त्यसैले गर्दा उहाँहरूलाई नै बढी चेतना दिनुपर्छ जस्तो हामीलाई लागेको छ यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ र महिला आयोगले पनि चेतना फैलाउने कामहरू बोक्सीमा गरिरहेको छ र बोक्सी विधेयक पनि एउटा बनाएको छ भनेपछि एउटा कुरा चाहिँ हामी स्पष्ट भए हुन्छ कि बोक्सी हुँदैन र बोक्सी हुन्छ भन्नु त्यो भ्रम मात्र हो अन्धविश्वास मात्र हो बोक्सी प्रथाको कुरा गर्दाखेरि धामीको कुरा जोडौँ यो बोक्सी हो भनेर ट्याग लगाइदिँदा धामी झाँक्री नै हुन् र बोक्सी भनेर कुट्नेलाई मात्रै हामीले दोषी ठहराउँछौँ अनि यो चाहिँ बोक्सी हो भनेर ट्याग लगाइदिने आधिकारिक रूपमा ट्याग लगाइदिने धामी झाँक्री पनि अपराधीको कटघरेमा उभिन्छन् कि उभिँदैन के लाग्छ यहाँलाई अब यो चितवनको घटनामा त धामी झाँक्री धामी जुन थियो उसलाई पनि समातेर कारवाही गरिएको हामीले पाएका छौँ जुन जिउँदै जलाएका घटना थियो टेनी देवी भन्ने महत्त्व महत्त्वको अब
ऊ पनि दोषी हो तर के हुन्छ भन्दाखेरि त्यो व्यक्तिहरूले बताउनुहुन्न पर्सामा म जाँदाखेरि कसले भने भन्दाखेरि कसैले पनि भन्नु भएन हामीलाई यसले भन्यो उसले भन्यो बोक्सी हो भनेर एक त त्यो हामीलाई पत्ता लगाउन गाह्रो हुन्छ एक त पत्ता लगाए पनि उहाँहरू बेपत्ता भाग्नुहुन्छ उहाँहरूको ठाउँ थाहा हुन्न के हो कसो हो त्यसले गर्दाखेरि गाह्रो हुन्छ तर सबभन्दा बढी दोषी त उहाँहरू नै हुनुहुन्छ किन भन्दाखेरि जुन समुदायमा चेतनाको अभाव छ शिक्षाको अभाव छ उहाँहरू चाहिँ गाउँमा बस्नुहुन्छ उहाँहरूलाई बताउने धान यो बोक्सी हुन्छ र यो चाहिँ यो व्यक्ति हो भनेर देखाउने मान्छे सबभन्दा प्रमुख दोषी हो भन्ने हामीलाई लाग्छ र हामीले चाहिँ बोक्सी विधेयक बनाउँदाखेरि त्यस्तो जुन व्यक्तिले चाहिँ यस्तो कुराहरू गर्छ त्यसको लागि पनि विशेष कानुनी व्यवस्था र विशेष दण्ड सजायको पनि व्यवस्था हुनुपर्छ भनेर हामीले बनाएका छौँ त्यसमा यहाँहरूले बोक्सी प्रथाको विरुद्ध जनचेतना पनि जगाइराख्नु भएको छ राष्ट्र महिला आयोगले यो क्रममा सबभन्दा प्रभावकारी त अझै धामी झाँक्रहरूले नै एकीकृत रूपमा उहाँलाई सम्झाइ बुझाइ गरेर स्वास्थ्य सम्बन्धीको शिक्षा दियो भने त अझै प्रभावकारी हुन्छ होला नि त्यतातिर पनि सोच्नु भएको छ होइन हामीले त्यो पनि सोचेका छौँ हामीले पर्सा जिल्लामा सिडिओसँग नै कुरा गरेर उहाँहरूलाई चाहिँ यस्तो कार्यक्रम गर्नुपर्छ भनेर सल्लाहले उहाँहरू गर्नुभयो एसपी त्यहाँको एसपी र सिडिओले मिलेर त्यो धामी झाँक्रेलाई गराउनु चेतना दिने कार्यक्रमहरू गर्नुभयो र आगामी दिनमा पनि हामी यस्ता कार्यक्रम महिला आयोगले बोक्सी विधेयक सम्बन्धी एउटा र अर्को चाहिँ दाइजो सम्बन्धी विधेयक बनाएको छ यो दाइजो र यो बोक्सी सम्बन्धीको विधेयक कहाँसम्म पुगेको छ अब बोक्सी विधेयक हामीले चाहिँ हाम्रो यो अन्तिम चरणमा पुगिनै सकेको छ हामीले विभिन्न जिल्लाहरूमा गएर सरकारवाला निकायलाई राखेर रा, यसमा व्यापक छलफल गऱ्यौँ र त्यसमा त्यसलाई चाहिँ हामीले त्यो छलफलको आधारमा पनि उहाँहरूको राय सल्लाह सुझाव लिएर पनि हामीले त्यो विधेयक बनाएका छौँ एकदमै राम्रो छ त्यो र त्यसलाई हामीले प्रधानमन्त्री कार्यालयमा हामीले ह्यान्डओभर गरेर उहाँहरूले चाहिँ संसदमा पनि पठाइसक्नु भएको छ अब त्यो पास हुन मात्रै बाँकी छ कहिलेसम्म पास होला अब त्यो त उहाँहरूको हो हामीले त आफ्नो काम गरिसकेछौँ र हामीले सभा सचिवहरूलाई पनि बारम्बार यसमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ भनेर हामी बारम्बार उहाँहरूलाई भनि पनि राखेका छौँ यो बोक्सी सम्बन्धीको विधेयक दाइजो सम्बन्धीको विधेयक यो त महत्त्वपूर्ण विधेयक हो यो मानवाधिकार दृष्टिकोणले चाहिने विधेयक हो तर किन यो पारित हुन सकिरहेको छ किन ढिलासुस्ती हो के लाग्छ अब उहाँहरू अहिले संविधानकै त्यस्तो अवस्था छ अब अरू अरू कुराहरूमा बढी उहाँहरूले ध्यान दिनुभएकोले होला तर त्यो एकदमै फाइनल भइसकेको छ त्यो पास पनि हुन्छ जस्तो मलाई लागेको छ त्यसमा एकदमै आशावादी छौँ र दाइजो सम्बन्धी विधेयक चाहिँ अहिले छलफलकै क्रममा छ हामीले जिल्लामा गएर विभिन्न तराईका दाइजो प्रभावित जिल्लाहरूमा गएर हामीले व्यापक छलफल पनि गऱ्यौँ र त्यहाँबाट पनि धेरै कुराहरू ल्याएर हामीले त्यसलाई चाहिँ संशोधन गर्ने क्रममा छौँ त्यसपछि हामी चाहिँ सरकारवाला यहाँका जुन सभा सचिवहरू हुनुहुन्छ कानुन मन्त्रालयसँग हामी बसेर छलफल गरेर त्यसलाई चाहिँ हामी फेरि पठाउनेछौँ राजनीतिक समस्याको कारण यो सामाजिक समस्या र ओझलमा पऱ्यो भनेर बुझ्नु पऱ्यो यसको लागि तर हामी चाँडै अपेक्षा गरौँ कि बोक्सी सम्बन्धीको विधेयक पारित होस् एकदम त्यो हुनै पर्छ यो नेपालमा अहिले पनि हेरिरहँदाखेरि दण्डहीनता जताततै छाइरहेको मौलाइरहेको अवस्था छ यस्ता यो दण्डनीतिले गर्दाखेरि चाहिँ एकातिर पीडितहरू न्याय पाएको छैनन् अर्कातिर पीडकले उन्मुक्ति पाइरहेका छन् के राज्य मानव अधिकारप्रति साँच्चै उदासीनता देखाएको हो त यहाँलाई के लाग्छ अब हामी हेर्छौँ हाम्रो देशमा राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक रूपमा स्थापित भएको 14 वर्ष भइसक्यो त्यही पनि अब हामीले चाहे जस्तो हेर्दाखेरि जहाँ पनि दण्डहीनता जहाँ पनि मानव अधिकारको उल्लङ्घनका घटनाहरू हामीले धेरै पाएका छौँ र द्वन्द्वको समयमा त कस्तो भयो सबैलाई थाहा भएको कुरा हो त्यो व्यापक भएर एकदमै नराम्रो अवस्था सिर्जना भएको हुनाले नै अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको ऐनहरू बनिसकेको छ त्यो पनि हाम्रो लागि एकदमै राम्रो कुरा हो र त्यसपछि पनि हामी आशा गरौँ त्यो जुन युद्धमा भएका घटनाहरू व्यवस्थित हुन्छ भन्ने हामीलाई आशा राख्नुपर्छ र अहिले जुन चाहिँ दण्डहीनताहरू देखिएका छन् यो प्रमुख कारण राजनीतिक नै हो किन भन्दा सबै नीतिहरूको नीति राजनीतिक हो सबै ठाउँमा गएर राजनीति नै ठोकिने हुन्छ त्यसले गर्दाखेरि चाहिँ अहिले कुनै अपराधीले अपराध गर्छ र त्यो चाहिँ त्यसको बारेमा चाहिँ कम्प्लेन गर्न जाँदाखेरि त्यहाँ पनि राजनीतिक दबाब हामीलाई पनि कति त्यस्तो कुराहरू हुन्छ जस्तै महिलालाई कुनै घटना हुन्छ उहाँहरू जानुहुन्छ सम्बन्धित निकायमा त्यहाँ चाहिँ दर्ता गरिँदैन उजुरी त्यस्तो अवस्थामा उहाँहरू चाहिँ फेरि हामीलाई भन्नुहुन्छ त्यो त्यसले गर्दा पनि दण्डहीनता बढेको जस्तो त्यहाँ राजनीतिक चलखेल राजनीतिक दबाब होइन यो मान्छे राम्रो हो भनेर एक पछि दर्ता गराउन जान्छ भने अर्को पछि चाहिँ त्यसलाई निकाल्न जान्छ त्यसले गर्दाखेरि पनि अवस्था नराम्रो अहिले भएको अवश्य पनि छ तर पनि आफ्नो ठाउँबाट हामीले पनि त्यस्ता घटनाहरूलाई फोन गर्ने प्रहरीसँग कोअर्डिनेसन गरेर हामीले पनि कामहरू गरिरहेका छौँ र केही हाम्रो घटनामा चाहिँ महिलाको घटनामा चाहिँ हामीले एउटा प्रवक्ता हुनुहुन्छ हाम्रो प्रहरीको उहाँसँग हामीले कोअर्डिनेसन गरेर अहिले चाहिँ राम्रो भएको यो उजुरीको कुरा गर्दाखेरि धेरै घटनाक्रममा पीडितहरू जान्छन् प्रहरी समक्ष तर उजुरी नलिइरहेको पाइन्छ त्यस्ता पीडितहरूलाई राष्ट्रिय महिला आयोगबाट कसरी सहयोग हुनसक्छ कुनै पीडितले कहीँ राहत पाएनन् भने राष्ट्रिय महिला आयोगबाट उनले कसरी चाहिँ
सहयोग पाउन सक्छ एकदम त्यो त्यस्तो किसिमको घटनाहरुको लागि नै राष्ट्रिय महिला आयोग हो कहीँबाट कुनै किसिमको महिलाहरु सहयोग पाउँदैन उहाँहरुलाई चाहिँ सम्बन्धित निकायले सुन्दैन भने महिला आयोगमा भन्ने हो अब चेतनाको अभावले धेरै महिला दिदीबहिनीहरुलाई महिला आयोगको बारेमा थाहा नहुन सक्छ तर धेरै अहिले केसेसहरु हामीलाई चाहिँ फोनबाट फ्याक्सबाट मलाई त राति पनि फोन आउँछ यसो यसो भयो यहाँ यस्तो भइरहेछ भने राति पनि मेरो नम्बरमा फोन आउँछ र मलाई चाहिँ हामीलाई चाहिँ धेरै अहिले फ्याक्सहरू आइरहेको छ कुनै घटना दर्ता हुँदैन या दर्ता भएर पनि त्यो पहल हुँदैन या पहल हुँदा पनि अपराधी त्यहाँ घुमिरहेको हुन्छ तर प्रहरीले समात्दैन त्यस्तो कुराहरूमा चाहिँ हामीलाई धेरै खबरहरू आएको अवस्थामा चाहिँ हामी तत्काल त्यहाँ फोन गर्छौँ फ्याक्स पठाउँछौँ र हाम्रो लेटर पेडमा मैले आएको लेटर पेडमा नै हामी चिठी पठाउँछौँ तपाईँहरू यो तुरन्त गर्न पर्यो भनेर र नभएको अवस्थामा हामी प्रहरी प्रधान कार्यालयमा चाहिँ यसको जानकारी दिन्छौँ र त्यहाँबाट पनि हामी पहल गर्न लाग्छौँ त्यस्तो किसिमको सहयोग महिलाहरूले गर्दै आइरहेको छ विभिन्न जिल्लाहरूमा कसरी बुझ्ने जस्तो कतिवटा जिल्लाहरूमा काम गरिरहेको छन् वा त्यहाँ तपाईँहरूको अफिसहरू कार्यालयहरू छन् राष्ट्रिय महिला आयोगको होइन महिला आयोगको कहीँ पनि कार्यालय छैन महिला केन्द्रमा मात्रै यसो कुनै शाखाहरू नभएको हुनाले हामीलाई काम गर्न एकदमै गाह्रो छ तर पनि महिला आयोगले 20-25 यहाँको नाम चलेका एनजिओहरूसँग कोअर्डिनेसन गरेर 52 जिल्लामा एउटा सानो सानो एउटा चाहिँ फोकल पर्सन जस्तो हामीले राखेका छौँ त्यहाँबाट हामी घटनाहरू लिने उहाँहरू मार्फत हामीले कुरा बुझ्ने केही घटना हुन्छ भने उहाँहरू मार्फत सोध्ने रिपोर्टिङ उहाँबाट लिने कुराहरू चाहिँ हामी गरिरहेका छौँ यो चाहिँ महिला आयोगलाई चाहिँ संवैधानिक निकाय बनाउने भन्नेमा तपाईँहरूले बहस गरिराख्नु भएको छ पलकदमी गरिराख्नु भएको छ यो कहाँसम्म पुग्यो यसको लागि त सबै सहमति हुनुहुन्छ योभन्दा अगाडि पनि सबैजना सहमत हुनुहुन्थ्यो तर योभन्दा अगाडिको संविधान सभा संविधान नबनेको अवस्थाले गर्दा त्यो हाम्रो विषय त्यसमा चाहिँ ओझेलमा पर्यो र अहिले पनि हामी सुरुदेखि पहल गरिरहेका छौँ सबै सकारात्मक हुनुहुन्छ सबै पार्टीका नेताहरू लगायत सभा सचिवहरू एकदम हुनुपर्छ महिला आयोग भनेर भनिरहनु भएको छ अब हेरौँ के हुन्छ तर मलाई लाग्छ यो संवैधानिक हुन्छ होला भन्ने म आशामा छु राष्ट्रिय महिला आयोग स्थापना कालदेखि महिला अधिकारको क्षेत्रमा लागिरहेको छ तर के सुन्नमा आइन्छ भने जुन ऊर्जा शक्तिका साथ काम गर्नुपर्ने हो त्यो तौर तरिकाबाट महिला आयोगले काम गर्न नसकिरहेको जस्तो बाहिर सुनिन्छ के राष्ट्रिय महिला आयोगको कमजोरी भएको अब राष्ट्रिय महिला आयोगलाई त राज्यले नै कमजोर रूपमा स्थापना गरेको छ कुनै साधन स्रोत पनि सीमित राखेको छ एउटा केन्द्र मात्र स्थापित गरेको छ महिला 52% महिला जहाँ छ भन्दा बढी 52% प्रतिशत महिला भएको देशमा राष्ट्रमा महिला आयोगको अवस्था यस्तो हुनु वास्तवमा यो एउटा ठुलो विडम्बना नै हो यो देखिन्छ हामी केन्द्रमा मात्र छौँ हाम्रो साधन स्रोत सीमित छ हामीले काम गर्दा जति आशा महिला दिदीबहिनीहरूले राख्नुभएको छ त्यो अनुरूप हामीले वास्तवमा काम गरिरहेका छैनौँ मलाई पनि लाग्छ हामीलाई पनि लाग्छ यो महसुस भएको कुरा हो त्यत्रो प्रतिशत महिलाको काम गर्ने आयोग भनेपछि सीमित यसलाई गरिदियो भने यसको काम प्रभावकारी देखिँदैन त्यसैले गर्दाखेरि सबभन्दा पहिले त्यसलाई संवैधानिक हैसियत दिएर यसको शाखा विस्तार गर्न एकदमै जरुरी छ अनि मात्र यसको काम प्रभावकारी हुन्छ तर पनि हामीले जति साधन स्रोत छ त्यसमा हामीले चाहिँ आफूले लागेर एकदमै राम्रोसँग हामी काम गर्ने कोसिस गरिरहेका छौँ यसमा हामी सफल पनि भएका छौँ जस्तो लाग्छ तर महिला दिदीबहिनीहरूको अपेक्षा अनुसार काम नभएको होला मलाई लाग्छ किन भन्दाखेरि हाम्रो यो आफ्नै बाध्यता छ त्यसले गर्दा चाहिँ यस्तो देखिएको कानुन र विधेयकहरू बनाउने प्रक्रियामा छौँ हामी धेरै हामीसँग भएका कानुनहरू अपुग भएका हुन् कि भएकालाई पनि हामीले कार्यान्वयन गर्न नसकेको मुख्य समस्या के हो के लाग्छ कतिपय कानुनहरू हामी कहाँ छन् राम्रो पनि छन् महिला सम्बन्धी त्यसलाई पनि कार्यान्वयनको अवस्था अहिले जुन अगाडि कुरा भन्नुभयो दण्डहीनताले गर्दा त्यो पनि सहज हामीलाई छैन र अर्को कुरा चाहिँ हाम्रो कानुनहरू वास्तवमा महिला मैत्री नभएका कानुन थुप्रै छन् जस्तै FWLD एउटा अनुसन्धान गरेर 103 कानुन महिला मैत्री छैन यसमा चाहिँ धेरै कानुन जस्तै रेप लजहरूको कुराहरू त्यसमा हदम्यादका कुरा छ एकदमै कम हदम्याद दिएको छ हाम्रै घरेलु हिंसा ऐन छ जुन महिला आयोगको एकदमै महत्त्वपूर्ण घरेलु हिंसा ऐन हो त्यो ऐन पनि मलाई लाग्छ त्यो पर्याप्त छैन महिला दिदीबहिनीहरूको लागि एकदमै एउटा देखाउनको लागि मात्रै त्यो घरेलु हिंसा ऐन छ थुप्रै ऐनहरू गर्भपतनको अधिकार त छ तर त्यसलाई पनि अहिले ज्यान मार्ने महलमा गर्भपतनलाई राखिएको छ अहिले पनि जबकि त्यो अन्तरिम संविधानमा मौलिक हकको रूपमा स्थापित भइसकेको कुराहरू छन् त्यस्तै धेरै अहिले कानुनी विभेदहरू छन् र अर्को कुरा चाहिँ कानुन त अपर्याप्त भएको पनि कार्यान्वयन छैन र अरू चाहिँ जुन चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता छ र अर्को कुरा हाम्रो कानुनी जुन प्रक्रिया छ त्यो पनि एकदमै ढिलो छ त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले छिटो न्याय नपाएको अवस्थाले गर्दा झन् उहाँहरू भिक्टिम हुनु परिरहेको अवस्था छ त्यसको लागि हामीले फास्ट ट्रेक कोर्ट हुनुपर्छ भनेर बारम्बार माग गरिरहेका छौँ र महिला आयोगको टिम लगायत सपना प्रधानज्यू पनि गएर इन्डियाको फास्ट ट्रेक कोर्ट चाहिँ एउटा हेरेर उहाँहरू आउनुभयो र एउटा अध्ययन पनि उहाँहरूले दिनुभएको छ कानुन मन्त्रालयलाई यो चाहिँ यस्तो किसिमको फास्ट ट्रेक हुनुपर्छ अनि मात्र स्पेसल केसमा जस्तै रेपको
कुराहरू हुन्छ या ठुलो त्यस्तै घटनाहरू हुन्छ त्यसको लागि फास्ट ट्रेक कोर्टबाट जानुपर्छ एकदमै जरुरी छ नत्र अब 5 वर्ष 10 वर्षमा तपाईँ हेर्नुहुन्छ अंश मुद्दा एउटा महिलाको चाहिँ 15 वर्षपछि उहाँहरूले पाउँदाखेरि उहाँको त पुरा एजै बितिसकेको अवस्था बुढेसकालमा उहाँले अंश पाउनुभयो आफ्नो हस्बेन्डसँग अनि के हुन्छ त्यो त्यसले गर्दाखेरि चाहिँ एकदमै हाम्रो कानुनी प्रक्रिया पनि ढिलो भएको हुनाले पनि एकदमै अहिले समस्या परिरहेको छ मानव अधिकार र विशेष गरी महिला अधिकारको क्षेत्रमा धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ महिला आयोगको अध्यक्ष पनि हुनुहुन्छ समग्रमा हेर्दा विश्वको परिवेश र नेपाललाई यसरी जोडेर हेर्दा र विशेष गरी हाम्रो यो सार कन्ट्रीलाई यसरी जोडेर हेर्दा हाम्रो नेपालको महिलाको अवस्था कसरी मूल्याङ्कन गर्नुहुन्छ कस्तो देख्नुहुन्छ अब विश्वकै महिलाहरूको कुरा भन्नुको अगाडि हेर्दाखेरि हाम्रो महिलाहरूको अवस्था अति पनि कमजोर छ शिक्षा लगायत अन्य कुराहरूमा पनि त्यति पहुँच हामीले पुगेका पाएका छैनौँ तर सार्क राष्ट्रहरूको कुरा गर्दा मलाई लाग्छ हाम्रो कानुनहरू जुन छन् त्यो एकदमै राम्रो किसिमको कानुनहरू छन् यो मलाई लाग्छ विश्वकै कानुनहरूको तुलना गर्दा म सिएसडब्ल्यूमा न्युयोर्क पनि गएको थिएँ यो वर्ष त्यहाँ पनि कानुनी कुराहरू गर्दा धेरै राष्ट्रहरूभन्दा हाम्रो कानुनहरू राम्रो छ महिलाहरूमा एकदमै राम्रो कानुनहरू छ प्रोग्रेसिभ कानुनहरू छन् तर कार्यान्वयनको अवस्था त्यो हाम्रो राजनीतिक अवस्था हो र सार्क राष्ट्रको कुरा गर्दा पनि हाम्रो कानुनहरू राम्रो छ म हामी चाहिँ अब भारतको त हामीलाई सबै कुरा थाहा नै छ कस्तो किसिमको छ म बङ्गलादेश पनि गएको थियो पाकिस्तानमा पनि हामी गएका थियौँ त्यहाँ पनि धेरै कानुनी कुराहरू त्यहाँको चाहिँ महिलाहरूको अवस्था जान्ने हामीले अवसर प्राप्त गरेका थियौँ तर उहाँहरूको महिलाहरूको अवस्थाभन्दा नेपालको महिलाहरूको अवस्था एकदमै राम्रो छ यहाँ आर्थिक अवस्थामा उहाँहरू हामीभन्दा बढी हुनुहुन्छ होला तर अरू कुराहरू चेतनाको कुराहरू महिलाहरूको अरू कुराहरू जस्तै हाम्रो सभासदज्यूहरूको सङ्ख्या पनि अहिले एकदमै राम्रो छ योभन्दा अगाडि झन् राम्रो थियो 33% त्यति पनि त्यहाँ हामीले पाएनौँ र जुन महिलाहरूको चेतनाको विकास भएको छ महिलाहरू हरेक क्षेत्रमा अगाडि आउनुभएको छ ती राष्ट्रहरूमा हामीले पाएनौँ त्यसैले गर्दा मलाई लाग्छ हाम्रो देशको अवस्था राम्रो छ त राजनीतिक अवस्था एउटा हाम्रो चाहिँ स्थिर भएमा र हाम्रो संविधान आएको खण्डमा चाहिँ अझ राम्रो हुन्छ अझ राम्रो हुन्छ समग्रमा राम्रो भए पनि अझै राजनीतिक स्थितिलाई अझ राम्रो बनाउन सक्छ यो विभिन्न विधेयक विशेष गरी कुरीति वा कुप्रथा सम्बन्धी विभिन्न विधेयक जुन ल्याउने कुरो भइरहेको छ बोक्सी वा दाइजो लगायतका धेरै पनि